डाक्टर देवकोटाको मृत्यु भएको भन्ने हल्ला झुटो साबित। यस्तो आयो अस्पतालको पत्र। न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको स्वास्थ्य अवस्थाबारे सर्वत्र चासो बढिरहेको बेला एक अस्पष्ट हल्ला समेत फैलाइयो। सामाजिक सञ्जाल फेसबुकमा उनको मृत्यु भएको हल्ला फैलाउँदै केहीले श्रद्धाञ्जली समेत दिएको देखियो। तर उनी उपचाररत बाँसबारी न्युरो अस्पतालले भने हल्ला निराधार रहेको जनाएको छ। उनको सघन उपचार चलिरहेको अस्पतालले जनाएको छ। अप्रिय हल्लाले उनको परिवार र अस्पताल समेत दुखी भएको छ। तर स्वास्थ्य अवस्थाबारे चासो राख्ने शुभचिन्तकहरूप्रति आभार समेत प्रकट गरिएको छ। डाक्टर देवकोटाको अवस्था अरू दिनहरूभन्दा गम्भीर रहेको उनका भनाई बसन्त देवकोटाले गैराती बताएका थिए। रातिदेखि नै सामाजिक सञ्जालमा अप्रिय हल्ला फैलिएको छ। डाक्टर देवकोटाको स्वास्थ्य अवस्थाबारे सर्वत्र चासो छाएको हो। डाक्टर देवकोटालाई आइसियुमै राखेर सघन उपचार भइरहेको जनाएको छ। उनलाई बेला बेलामा रोगले च्याप्ने र बेला बेलामा सुधार भएको जस्तो देखिने गरेको छ। डाक्टर देवकोटाको मृत्यु भएको भन्ने हल्ला झुटो साबित। यस्तो आयो अस्पतालको पत्र। न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको स्वास्थ्य अवस्थाबारे सर्वत्र चासो बढिरहेको बेला एक अस्पष्ट हल्ला समेत फैलाइयो। सामाजिक सञ्जाल फेसबुकमा उनको मृत्यु भएको हल्ला फैलाउँदै केहीले श्रद्धाञ्जली समेत दिएको देखियो। तर उनी उपचाररत बाँसबारी न्युरो अस्पतालले भने हल्ला निराधार रहेको जनाएको छ। उनको सघन उपचार चलिरहेको अस्पतालले जनाएको छ। अप्रिय हल्लाले उनको परिवार र अस्पताल समेत दुखी भएको छ। तर स्वास्थ्य अवस्थाबारे चासो राख्ने शुभचिन्तकहरूप्रति आभार समेत प्रकट गरिएको छ। डाक्टर देवकोटाको अवस्था अरू दिनहरूभन्दा गम्भीर रहेको उनका भनाई बसन्त देवकोटाले गैराती बताएका थिए। रातिदेखि नै सामाजिक सञ्जालमा अप्रिय हल्ला फैलिएको छ। डाक्टर देवकोटाको स्वास्थ्य अवस्थाबारे सर्वत्र चासो छाएको हो। डाक्टर देवकोटालाई आइसियुमै राखेर सघन उपचार भइरहेको जनाएको छ। उनलाई बेला बेलामा रोगले च्याप्ने र बेला बेलामा सुधार भएको जस्तो देखिने गरेको छ।